नमस्कार हेल्थ एन्ड एजुकेसन डायरीका साथमा सुरज सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स राजनीतिक सम्वादको माध्यमबाट दीर्घकालीन समाधान खोज्न सरकारलाई कङ्ग्रेसको आग्रह हत्या हिंसा र चन्दा आतंकको बाटो त्यागेर शान्तिपूर्ण राजनीतिमा आउन नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई कङ्ग्रेस सभापति देउबाको अपिल प्रदेश दुई सरकारसँग समन्वयका लागि राजपाद्वारा केन्द्रमा छुट्टै समिति गठन राष्ट्रिय राजनीतिका महत्वपूर्ण विषयमा निर्णय गर्दा संसदमा रहेका दलसँग छलफल गर्न सरकार समक्ष आग्रह न्यूजिल्याण्डको एक मस्जिदमा उना जनाको ज्यान जाने गरी आक्रमण गर्नेलाई अदालत उपस्थित गराइयो राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय र साफ वुमन्स च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल र बीचको प्रतिस्पर्धा जारी पहिलो हाफ सकिदा नेपाललाई तीन शून्यको अग्रता मुख्य समाचार हेडलाइन्सपछि हेल्थ एन्ड एजुकेसन डायरी अब विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्सको उपकुलपतिमा सुनसरीका प्राध्यापक डाक्टर देवनारायण शाहलाई नियुक्त गर्नुभएको छ उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको सिफारिसमा प्रधानमन्त्री एवं नाम्सका कुलपति ओलीले शाहलाई गैराति नियुक्त गर्नुभएको हो यसै उपकुलपति शाहको सिफारिसमा उपप्रधान तथा स्वास्थ्य मन्त्री यादवले नाम्सका अन्य पदाधिकारीको पनि नियुक्त गर्नुभएको छ जसअनुसार प्राध्यापक डाक्टर सुबोध कुमार अधिकारीलाई शिक्षा शिक्षाध्यक्ष प्रमिला देवकोटा देवानलाई रजिस्ट्रार प्राध्यापक डाक्टर पियुष दाहाल डिन र डाक्टर केदार प्रसाद सेन्चुरीलाई वीर अस्पतालको निर्देशकमा नियुक्त गरिएको छ सबैको कार्यकाल चार वर्ष हुनेछ प्रधानमन्त्री ओलीको उपस्थितिमा उपप्रधान तथा स्वास्थ्य मन्त्री यादवले उपकुलपति शाह लगायत सबैजनालाई गए राति बालुवाटारमा पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ शपथपछि प्रधानमन्त्री ओलीले भक्तपुरमा वीर अस्पतालको शाखा निर्माण गर्ने कार्य तत्काल अघि बढाउन निर्देशन दिनुभएको छ डेढ महिनापछि पोखराको गण्डकी मेडिकल कलेजमा लगाइएको ताला खुलेको छ सन् दुई हजार सोह्रमा एमबिबिएसका विद्यार्थीको परीक्षालाई ध्यानमा राखी विद्यार्थीको भविष्य अन्धकार हुन नदिन डेढ महिनापछि ताला खुलाइएको कलेजद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ जिल्ला प्रशासन कार्यालयको रोहबरमा ताला खुलाइएको विद्यार्थीहरूले जानकारी दिएका छन् पढ्न र परीक्षा दिने वातावरण मिलाउनका लागि त्रिभुवन विश्वविद्यालय किर्तिपुर चिकित्सा स्वास्थ्य अध्ययन संस्थान महाराजगञ्ज नेपाल मेडिकल काउन्सिल बाँसबारी विज्ञान प्रविधि तथा शिक्षा मन्त्रालय सिंहदरबार जिल्ला प्रशासन कार्यालय कास्की लगायतका सरकारवालाहरूले व्यवस्था गर्नुपर्ने विज्ञप्तिमा उल्लेख छ सन् दुई हजार पन्ध्रदेखि अठारसम्मका एमबिबिएसका विद्यार्थीहरूले सरकारले तोके विपरीत आठ लाखदेखि सोह्र लाखसम्म शुल्क लिएको भन्दै पैँतालिस दिन अघि ताला लगाइएको थियो हेल्थ एन्ड एजुकेसन डायरीमा ब्रेकको पालो अब बाँकी प्रसङ्ग नेपाल थाइल्याण्ड मैत्री सम्बन्ध भएको साठीौँ वर्षको सन्दर्भ पारेर हेटौँडास्थित सामुदायिक आँखा अस्पतालमा आजदेखि मोतियाबिन्दुको शल्यक्रिया सुरु गरिएको छ तेलगङ्गा आँखा अस्पतालका डाक्टर एवं विशेषज्ञ डाक्टर सन्दुक रुइटले मोतियाबिन्दुको शल्यक्रियाको शुभारम्भ गर्नुभएको हो थाइल्यान्डको चिकित्सक र नेपालका चिकित्सकको टोलीले संयुक्त रूपमा शल्यक्रिया गरिरहेका छन् तिन दिनका भित्रमा दुई सय पचास मोतियाबिन्दुको शल्यक्रिया गर्ने हेटौँडा सामुदायिक आँखा अस्पतालका प्रशासकीय अधिकृत सुधीर श्रेष्ठ भरपर्दो व्यवस्थापन र बाल मैत्री वातावरणको अभावमा रूपन्देहीमा सञ्चालित प्रारम्भिक बाल विकास कक्षा प्रभावकारी हुन सकेको छैन शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार अहिले मुलुकभर छत्तिस हजार पाँच सय अडसठीवटा बाल विकास केन्द्र रहेका छन् तिनमा तिस हजार चार सय अडचालिसवटा सामुदायिक छन् जसमा छ हजार एक सय बिसवटा केन्द्र संस्थागत विद्यालयले सञ्चालन गरिरहेका छन् प्रदेश पाँचमा छ हजार चार सय सोह्र बाल विकास केन्द्र सञ्चालित छन् तिनमा बाह्र जिल्लाका दुई लाख तेह्र हजार छ सय एघार बालबालिका अध्ययनरत छन् प्रदेश पाँचको सामाजिक विकास मन्त्रालयको तथ्याङ्क अनुसार सोह्र हजार आठ सय चालिस बाल विकास केन्द्रमा गएका छैनन् केन्द्रले वार्षिक न्यूनतम दुई सय बिस दिन कक्षा सञ्चालन गर्नुपर्ने भए पनि नियमित रूपमा सञ्चालन नहुने गरेको पाइएको हो बाल विकास केन्द्रमा भौतिक अवस्था दयनीय भएका कारण बालबालिकाको आकर्षण घटेको मन्त्रालयका शिक्षा महाशाखा प्रमुख थानेश्वर गेवालीले बताउनु यसले माथिल्लो तहमा जाने बालबालिका र सिकाइ उपलब्धिमा समेत असर पारेको भनाइ छ अवस्था यिनै प्रसङ्गसँगै हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ सुरज बिदा हुन्छु नमस्कार